बाबाले यस्ता गरिब बच्चाहरूसँग के फिस लिनुहुन्छ? बाबाले यस्ता गरिब बच्चाहरूसँग के फिस लिनुहुन्छ? यस अन्तिम जन्ममा बाबाले यस्तो पढाइ पढाउनुहुन्छ। बाबाले यस्तो पढाइ पढाउनुहुन्छ। जसबाट तिमी विश्वको मालिक बन्छौ। जसबाट तिमी विश्वको मालिक बन्छौ। जो नयाँ नयाँ बच्चाहरू पढ्नको लागि आउँछन्। जो नयाँ नयाँ बच्चाहरू पढ्नको लागि आउँछन् उनीहरूलाई पनि कुनै घाटा हुँदैन। उनीहरूलाई पनि कुनै घाटा हुँदैन। पछि आएर पनि अलि मेहनत गरे भने पुराना भन्दा पनि अगाडि जान सक्छन्। अलि मेहनत गरे भने पुराना भन्दा पनि अगाडि जान सक्छन्। बाबाले उत्तरमा बताउनुहुन्छ किनकि सबै अनाथ बनेका छन्। बाबाले यस्ता गरिब बच्चाहरूसँग के फिस लिनुहुन्छ? यस अन्तिम जन्ममा बाबाले यस्तो पढाइ पढाउनुहुन्छ जसबाट तिमी विश्वको मालिक बन्छौ। जो नयाँ नयाँ बच्चाहरू पढ्नको लागि आउँछन् उनीहरूलाई पनि कुनै घाटा हुँदैन। पछि आएर पनि अलि मेहनत गरे भने पुरानो भन्दा पनि अगाडि जान सक्छन्। गीत जाग सजनिया जाग नई दुनिया आयो कि आयो। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूले गीत सुन्यौ? रूहानी बाबाले भन्नुभयो यहाँ तिमी बच्चाहरू आत्म अभिमानी भएर बस्नुपर्छ। परमपिता परमात्मा र तिमी बच्चाहरू अहिले आएर मिलेका छौ। यसलाई यस सृष्टिमा आत्मा र परमात्माको मेला भनिन्छ। यो मेला एकै पटक हुन्छ। आधा कल्प सत्ययुग तीर्थमा कसैले बोलाउँदैनन् बाबालाई। आधा कल्प सत्ययुग तीर्थमा कसैले पनि बोलाउँदैनन्। तिमी बच्चाहरू सुखी हुन्छौ। जुन सुख तिमी आत्माहरूले अहिले पाइरहेका छौ। तिमी पहिला सतो प्रधान थियौ, अहिले के बनेका छौ? तमो प्रधान पतित बनेका छौ। बाबाले पावन बनाउनुहुन्छ। पुजारी बनेपछि दुखी हुन्छौ। 5 विकारको कारणले नै दुःख हुन्छ। जति जति सिडी झर्दै जान्छौ त्यति दुखी हुन्छौ। अहिले तिमी बच्चाहरूले जानेका छौ दुःखको पहाड गिर्नु छ। यस पुरानो दुनियाँको अब विनाश हुनु छ। तिम्रो बुद्धिले जान्दछ बाबा निराकार हुनुहुन्छ। उहाँ शिक्षक बनेर हामी शालिग्रामहरूलाई पढाउनुहुन्छ। उहाँले भन्नुहुन्छ प्यारा बच्चाहरू म फेरि तिमीलाई विश्वको मालिक बनाउन आएको छु। 5000 वर्ष पहिला तिमी स्वर्गको मालिक थियौ। याद छ नि? बाबाले सोध्दै हुनुहुन्छ याद छ नि? संगममा नै तिमीलाई यस्तो बनाएको थिएँ। अहिले फेरि तिमीलाई मनुष्यबाट देवता वैकुण्ठ स्वर्गको मालिक बनाउन आएको छु। तिमीलाई यो वर्ष दिएको थिएँ,
फेरि तिमीले 84 जन्म लिनु पर्यो। अब तिम्रो 84 जन्म पूरा भए, अहिले म आएको छु। फेरि तिमीले फिस लिन, अहिले फेरि म आएको छु। तिमीले पहिलो जन्मबाट सुरु गर्नु छ। फेरि बाबा आउनुभएको छ, फेरि पहिलो जन्मबाट सुरु गर्नको लागि। म तिम्रो पिताले तिमीलाई पढाउँछु। अब के पिताले बच्चाहरूलाई पढाउने फिस लिन्छन् र? आफ्नै बच्चाहरूलाई आफ्नो बाउले फिसको पैसा लिन्छन् र बाबाले लिनुहुन्न। हामीलाई पनि बाबाले लिनुहुन्छ? लिनुहुन्न। बच्चाहरूसँग कसरी फिस लिन सकिन्छ? 1 पैसा पनि फिस लिनुहुन्न, फिस लिन्न भन्नुहुन्छ बाबा। कति टाढा परमधामबाट आउनुहुन्छ तिमीलाई पढाउन, यो नोकरी गर्न सधैँ आउँछु बाबा भन्नुहुन्छ। हामीलाई पढाउने नोकरी गर्न बाबा सधैँ आउनुहुन्छ। कसैको नोकरी कहीँ टाढा हुन्छ भने सधैँ आउन जान पर्छ नि। तिमीले जानेका छौ बाबा ज्ञानको सागर हुनुहुन्छ, जसले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। भगवानुवाच म निराकार परमात्मा हुँ, नाकि श्री कृष्ण। तिमीले जुन कृष्णलाई भगवान भन्छौ उनी भगवान हुन सक्छन्? सक्दैनन्। उनले त पुरा 84 जन्म लिन्छन्। भगवानको आफ्नो शरीर छैन, भगवानको आफ्नो शरीर छैन। जसरी तिमी आत्मा हौ त्यसै गरी उहाँ पनि आत्मा हुनुहुन्छ। तर केवल आत्मा भन्नाले त सबै समान हुन जान्छ। बाबालाई नि आत्मा भन्न त मिल्दैन। फेरि हामी बच्चाहरू पनि आत्मा, बाबा नि आत्मा, त्यो हुन त सक्दैन। त्यसैले मलाई के भनिन्छ भन्नुहुन्छ बाबा? परमात्मा भनिन्छ। ड्रामा प्लान अनुसार म आत्माको नाम के छ? शिव। ड्रामा प्लान अनुसार म आत्माको नाम शिव हो। म निराकार हुँ, मलाई बोलाउँछन् नै शिव बाबा भनेर। वास्तवमा मेरो नाम एउटै छ, बाँकी भिन्न भिन्न नाम राखिदिएका छन्। मेरो नाम कुनै रुद्र होइन, न कृष्णले कुनै यज्ञ रचेका हुन्। यो सबै बाबा भन्नुहुन्छ झुटो हो। म नै आएर तिमीलाई सत्य बताउँछु। तिमीलाई सच्चा सच्चा नरबाट नारायण बनाउन। तिमीलाई सच्चा सच्चा नरबाट नारायण बनाउन म आएको छु। मेरो घर धेरै टाढा छ। यहाँ आएर यस शरीरद्वारा तिमीलाई पढाउँछु। सारा दिन यिनमा बस्दिन। कसमा भन्नुहुन्छ बाबाले? ब्रह्म बाबामा। चक्कर लगाइरहन्छु। मेरो गलानी गरेका कारणले तिमी धेरै दुखी, महान पतित बनेका छौ। ब्रह्मलाई पनि कसैले आदिदेव भन्छन्, कसैले एडम भन्छन्, कसैले महावीर भन्छन्। तिमीले प्रजापिता भन्छौ। तिमीले मलाई आधा कल्प याद गर्यौ, त्यसैले मलाई यस पराई देशमा आउनु परेको हो। सबै पतित दुखी छन्, अनाथ छन्, आफ्नो कोही संरक्षक छैन। अनाथलाई पढाउनको लागि सरकारले फिस लिँदैन। बाहिर पनि जो अनाथ छन् उनीहरूलाई पढाउनको लागि सरकारले फ्रीमा पढाउँछ, फिस लिँदैन। यो त धेरै ठुलो रुहानी सरकार हो। यो त के छ? ठुलो रुहानी सरकार छ। यसमा त बाबाले फिस लिनुहुन्छ, पढाइको लिनुहुन्न। बेहदको बाबालाई कसैले जान्दैनन्। कति जप तप दान पुण्य आदि गर्छन्। तिमीहरूलाई सोधिन्छ यो किन गर्छौ? तिनीहरूलाई सोधिन्छ यो किन गर्छौ? भन्छन् यसबाट भगवानको पासमा गइन्छ। बाहिर के गर्छन्? जप तप दान पुण्य
गर्छन्। उनीहरूलाई सोध्यो भने के भन्छन्? यसबाट भगवानको पासमा गइन्छ। कोही जप तप गर्नाले पुग्छन्? बाबाले बच्चाहरूले सोध्दै हुनुहुन्छ, त्यो जप तप गर्नाले पुग्छन्? कोही शास्त्र पढ्नाले? बाबा भन्नुहुन्छ यस्तो त होइन। भक्ति गर्दा गर्दै तिमी अझै पतित बनेका छौ, पंख टुटेका छन्। तिमीमा ज्ञान घिरित नपरेसम्म तिमी उड्न सक्दैनौ। घिरित अथवा पेट्रोल खतम भएर दीपक निभेको छ। फेरि म आएर के गर्नुहुन्छ बाबाले? घिरित भर्नुहुन्छ। तिमीलाई थाहा छ बाबा आउनु भएको छ। यहाँ तिमी खुसी रहन्छौ, घरमा गएपछि के गर्छौ? भुल्छौ। तिमीबाट मैले यस पढाइको फिस लिन्न। तिमीले भन्छौ हामीले चामल मुठी दिन्छौ। यो चामल मुठी त तिमीले भक्ति मार्गमा पनि दिँदै आएका थियौ, जसको सट्टामा फेरि अर्को जन्ममा के हुन्छ? मिल्छ। अहिले त तिमीले जानेका छौ बाबा सम्मुखमा बस्नु भएको छ, फेरि पढाउनुहुन्छ, किनकि जान्नुहुन्छ यिनीहरूको पासमा केही नि छैन। के नै छ र? त्यसैले बाबाले कहाँ तिमीसँग केही लिनुहुन्छ र? त्यस पढाइमा त कति खर्च गर्नुपर्छ? बाहिरको पढाइमा त कति खर्च गर्नुपर्छ? कति परीक्षा पास गर्नुपर्छ? मैले त एउटै पढाइ पढाउँछु। स्कुलमा जो आउँछन् उनलाई थप्दै जान्छु। हो, जो ढिलो आउँछन् उनीहरूले अलि बढी मेहनत गर्नुपर्छ। जो पछि आउँछन् उनीहरूले के गर्नुपर्छ? अलि बढी मेहनत गर्नुपर्छ। त्यसको सट्टामा फेरि पछि आउनेलाई राम्रो पोइन्ट मिल्छ। जसले छिटो छिटो पढ्छन् उनीहरूलाई केही घाटा छैन। नयाँ नयाँ राम्रा पोइन्ट मिल्ने भएकाले पुराना भन्दा पनि तीव्र जान्छन्। बाबा भन्नुहुन्छ सुरुमा जो आए उनीहरू कति भागन्ती भएर गए। राम्रो भयो, तिमी त पछि आयौ, फेरि तिमीलाई गहन भन्दा गहन पोइन्ट मिल्छ। बाबा भन्नुहुन्छ जिस्मानी पढाइ पनि पढ। शरीर निर्वाह अर्थ धन्दा आदि गरेर पनि केवल मलाई याद गर अनि चक्रलाई याद गर। यो बिर्सिनु हुँदैन। यो त बुझेका छौ नि? अब हाम्रो 84 जन्मको यो अन्त्य हुन्छ। जन्मको अन्त्य हुन्छ। बाबा सम्झाउनुहुन्छ मलाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। याद त तिमीले पितालाई पनि गर्छौ, आफ्नो लौकिक पितालाई पनि तिमीले याद त गर्छौ, पितालाई पनि गर्छौ। अब म तिम्रो पिताको पिता, पिताहरूको पिता हुँ, शिक्षक हुँ। म तिम्रो सबै थोक हुँ। बाबा भन्नुहुन्छ हाम्रो पिताको पनि पिता, पिताको पनि पिता हुनुहुन्छ। बाबा सबै थोक हुनुहुन्छ। सुख दिनेवाला हो बाबा, सुख दिनेवाला हुनुहुन्छ। तिम्रा पतित सम्बन्धीहरूले त तिमीलाई दुःख नै दिन्छन्। सत्ययुगमा कसैले कसैलाई दुःख दिन्छन्? दिँदैनन्। अब म आएको छु सत्ययुगको राज्य भाग्य दिन। तिमीले जानेका छौ यस संगममा नै बाबाबाट हामीले वर्षा लिन्छौँ। अहिले संगममा नै के गर्छौँ? हामीले बाबाबाट वर्षा लिन्छौँ। अब जति तिमीले पढ्छौ त्यसमा सबै भर पर्छ। अहिले हामीले पढाइ पढ्छौँ त्यसैमा नै भर पर्छ। पढाइ पनि धेरै सहज छ। यो हो सहज ज्ञान, सहज याद। मृत्यु पनि सामुन्ने खडा छ। म आएको छु सबैलाई लिएर जान। त्यसैले मलाई कालको काल पनि भन्छन्। कालको पनि काल, महाकाल भन्छन्। यिनलाई
कालले खायो, कालले शरीरलाई खान्छ, आत्मालाई त खान सक्दैन। आत्माले त एउटा शरीर छोडेर अर्को लिन्छ, पाठ खेल्छ। अहिले तिमीले जानेका छौ, एकै धक्कामा यो सबै समाप्त हुन्छ। बाबा भन्नुहुन्छ अब एकै धक्कामा यो सबै समाप्त हुन्छ। यसरी मृत्यु हुन्छ। कोही कसैको लागि रुँदैनन्, कोही कसैको लागि रुन सक्दैन। सबैलाई फर्केर नै जानु छ। त्यसैले मनुष्य रुन्छन् जब दुःखको दुनियाँमा फेरि पुनर्जन्म लिनुपर्छ। तिमीले बाबालाई त्यसैले नै बोलाउँछौ। बाबाले हामीलाई आफ्नो साथमा लिएर जानुहुन्छ। यो दुःखको दुनियाँ छ, बाबा आउनुहोस्, यो दुःखको दुनियाँबाट छुटाउनको लागि भनेर बोलाएका छौँ। बाबा फेरि आउनु भएको छ। त्यसैले अहिले बाबा आउनु भएको छ। जति पनि मनुष्य छन् सबैलाई लिएर जानुहुन्छ। विनाशमा सबै मर्नेछन्, कोही रहँदैनन्। सरकारले आफ्नो योजना बनाइरहेको छ। मनुष्य सृष्टि त बढ्दै नै जान्छ। साना साना हाँगाहरूमा पनि कति पात निस्कन्छन्। वृक्ष त बढ्दै नै जान्छ, तर त्यसको आयु पनि अवश्य छ। कल्प वृक्षको आयु कुनै लाखौं वर्ष कहाँ हुन सक्छ र? अहिले बाबाले तिमीलाई पढाइरहनु भएको छ पूज्य देवी देवता बनाउनको लागि। पहिला सुरुमा तिमीसँग नै मिल्नुहुन्छ। अरू धर्मका त आउँछन्, पछि आउँछन्, अन्त्यमा आउँछन्। अरू धर्मका त आउँछन् नै अन्त्यमा। सतयुगमा तिमी आउँछौ, पढाउँछु पनि तिमीलाई। केवल भन्छु पावन दुनियाँमा जानु छ भने विकारमा नजाऊ। फेरि पनि तिमीले किन मान्दैनौ? विष बिना तिमी रहन सक्दैनौ। विष बिना तिमी रहन सक्दैनौ। मेरो मतमा चलेनौ भने उच्च पद पनि पाउँदैनौ। तिम्रो आशा थियो नै कृष्णपुरीमा जाने। हाम्रो आशा नै के थियो? कृष्णपुरीमा जाने, स्वर्गमा बास होस् भन्छन्। त्यसैले कृष्णको राजधानीमा जान्छौ वा पर्जामा। कृष्णको साथमा राजकुमार राजकुमारीले नै खेलपाल गर्छन्। पर्जाले कहाँ गर्छन् र? यी मम्मा बाबाले पनि पढिरहेका छन्। तिमीले जानेका छौ यी राधा कृष्ण फेरि स्वयंवर पछि के भन्छन्? लक्ष्मी नारायण भन्छन्। राजाहरूको माला बन्छ नि 8 दानामा आऊ। बाबा भन्दै हुनुहुन्छ माला बन्दैछ, तिमी 8 दानामा आऊ। ठिक छ, 8 दानामा नभए 108 मा आऊ। 108 मा त आऊ। कम से कम 16,108 मा त आऊ। बाबा भन्दै हुनुहुन्छ पहिला तिमी 8 नम्बरमा आऊ। यदि 8 मा पनि आउन सक्दैनौ भने कतिमा आऊ? 108 मा आऊ। फेरि त्यसमा नि आउँदैनौ भने 16,108 मा त आउनु पर्छ, आऊ भन्नुहुन्छ। यो हो नै राजयोग। बाबाको श्रीमतमा चल्नुपर्छ। घरको परिवारका सदस्यलाई पनि सम्झाऊ। बाबाले तिमीलाई सम्झाउनुहुन्छ। अरूलाई सम्झाउनको लागि पुरानो दुनियाँको विनाश हुनु नै छ। महाभारतको लडाई पनि प्रसिद्ध छ। भगवान आउनु भएको थियो। भगवानले नै आएर राजयोग सिकाउनु भएको थियो। स्वर्गको स्थापना र नर्कको विनाश भयो। यो यही समय हो। फेरि राजधानी स्थापना हुन्छ। सतयुगमा अरू धर्म नै हुन्छन्? हुँदैनन्। भारत कति शिरताज थियो, कति धनवान थियो। क्रिश्चियनहरू सबै यहाँबाट नै धनवान बनेका हुन्। सोमनाथको मन्दिरबाट पनि कति माल लिएर गए उठ भरेर। यो एउटा मन्दिरको कुरा हो।
यहाँ धेरै मन्दिर थिए। बाबाले सारा वृक्षको रहस्य सम्झाउनुहुन्छ। म त्यसको बीज हुँ र म माथि रहन्छु। यो उल्टो वृक्ष हो नि, ज्ञानको सागर म नै हुँ। तिमीले मलाई पुकार्छौ नै, पतित पावन आउनुहोस् भनेर। फेरि पनि भनिदिन्छन्, म नाम रूपबाट न्यारा हुनु छ। फेरि बाबालाई के भन्छन्? नाम रूपबाट न्यारा हुनुहुन्छ भनेर भनिदिन्छन्। रावणले सबैलाई एकदम बेसमझ बनाइदिएको छ। अब तिमीलाई स्मृति आएको छ, हाम्रो बाबा को हुनुहुन्छ। यो चक्र कसरी फिर्छ? सबैको बुझाइ त उस्तै हुँदैन। एकको बुझाइ अर्कोसँग मिल्दैन। एकको अनुहार अर्कोसँग मिल्छ? मिल्दैन। त्यसैले अब तिमी बच्चाहरू बाबाका बन्नुपर्छ नि। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ भने बाबा सद्गुरु पनि हुनुहुन्छ। तिमीले जानेका छौ, उहाँले कुनै फिस लिनुहुन्छ? लिनुहुन्न। बिना कौडी खर्च तिमीलाई 21 जन्मको लागि राजाई मिल्छ। तिमीले भक्ति मार्गमा ईश्वर अर्थ केही दिन्छौ, त्यसैले अर्को जन्ममा तिमीलाई मिल्थ्यो। अहिले म त डाइरेक्ट आएर स्वर्ग बनाउँछु। यसमा जे जति खर्च लाग्छ त्यो बच्चाहरूको नै लाग्छ। बच्चाहरूले नै खर्च गर्नु छ। यी एक ब्रह्मालाई राम्रोसँग पक्रनु भयो खर्च गर्नको लागि, ब्रह्म बाबालाई। यिनमा प्रवेश गरेर यिनबाट सबै कुरा गराउनु भयो। यी त झट्ट सोहा भइहाले। सबै कुरा जे यिनको पासमा थियो सबै के गरिदिए? बाबाको पासमा सोहा गरिदिए, सबै दिए। बाबा भन्नुहुन्छ, भिखारी बन्यौ भने फेरि यस्तो राजकुमार बनाउँछु। साक्षात्कार गराइदिए। विचार आयो, अब यो के गर्ने? विनाश हुनु नै छ। बाबाले भन्नुभयो, बाँदरले जस्तो मुठी बन्द नगर, खोलिदेऊ। बाबाले भन्नुहुन्छ, बाँदरले जस्तो मुठी बन्द नगर, खोलिदेऊ। कोही कोही बच्चाहरूले त के गर्छन्? बाबालाई पनि चामल मुठी पनि दिँदैनन्। त्यही भएर बाबा भन्दै हुनुहुन्छ, मुठी खोलिदेऊ, बाँदरले जस्तो बन्द नगर भन्नुहुन्छ। यिनले झट्ट खोलिदिए, नत्र यति बच्चाहरूको खर्च कसरी चल्थ्यो? बच्चाहरू बादशाही भए। यिनी सल्लाहकार बने। पैसाको लागि एकलाई नै पक्रिनु भयो। तिमी बच्चाहरूको भट्टी बन्नु थियो। स्कुल पनि बनेका थिए। अहिले तिमी होसियार भएर फेरि अरूलाई पनि पढाउँछौ। तिमीले कति कल्याण गर्छौ। बाबा हुनुहुन्छ नै कल्याणकारी। बाबा हुनुहुन्छ नै कल्याणकारी। हामी पनि के बन्नु छ? कल्याणकारी बन्नु छ। सबैलाई नर्कबाट निकालेर स्वर्गमा लिएर जानुहुन्छ। अब जति पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउँछौ। प्रजाको लागि पनि प्रदर्शनी आदिका युक्तिहरू निस्किरहन्छन्। धेरै प्रजा बन्दै जान्छन्। राजा रानी त थोरै हुन्छन्। प्रजा कति हुन्छन्? धेरै हुन्छन्।
से आए अपने आप को जानो राजयोग के द्वारा अपना परम पिता पहचानो इसी राजपथ पर चलकर तुम मानो अपना बसेरा तुम हो तन से प्यारे परमात्मा को प्यारे दिव्य गुणों को धारण करके योगी बनो दुलारे ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा ओम शान्ति। बाबाले भन्दै हुनुहुन्थ्यो राजा रानी त थोरै हुन्छन्, प्रजा कति हुन्छन्? धेरै हुन्छन्। प्रजा त करोडौँको अन्दाजमा हुन्छन् नि। एक राजा एक रानी हुन्छन्, त्यहाँ लडाई झगडा आदि हुँदैन। बच्चाहरूले जानेका छौ अहिले मृत्यु सामुन्ने खडा छ। जति योगमा रहन्छौ त्यति पाप आत्माबाट पुण्य आत्मा बन्छौ। अरू कुनै उपाय छैन। पाप आत्माबाट पुण्य आत्मा बन्ने उपायहरू कुनै जप तप आदिले हुन्छ हुँदैन। त्यसको उपाय भनेको एक बाबालाई याद गर्नु। जति योगमा रहन्छौ त्यति नै पाप काटिन्छ। सपुत बच्चाहरूले माता पितालाई अनुसरण गर्छन्। पावन बन्ने बच्चाहरू बनेनन् भने, यदि बच्चाहरू पावन बनेनन् भने कपुत बच्चा ठहरिए नि। यसमा त नष्ट मुख बन्नुपर्छ। मेरो त एक शिव बाबा, दोस्रा न कोही। वर्षा पनि उहाँबाट मिल्छ। अब बाबाबाट वर्षा पाउनु छ नयाँ दुनियाँको लागि। त्यसैले पतित नबन। बाबा भन्दै हुनुहुन्छ तिमी नयाँ दुनियाँमा जानेवाला बन्नेवाला हो, अब पतित बन्नु छैन। पतित नबन। पावन नबनिकन नयाँ दुनियाँमा जान सकिँदैन। जन्म जन्मान्तरमा गरिएको पाप छ। 84 जन्मसम्म कति पाप गरेका छौ, त्यो पाप छ। त्यसैको सजाय भोग्नुपर्छ।
जसरी 63 जन्मको पापको सजाय मिल्छ, 63 जन्मको सजायको पाप मिलिरहेको छ अहिले अन्तिम समयमा, सबैलाई शारीरिक रूपमा भोग्नु परेको छ। गर्भ जेलमा पनि सजाय भोग्छन्, सत्ययुगमा कुनै जेल आदि हुन्छ हुँदैन। हो नै स्वर्ग, अहिले बाबा साधारण तनमा आउनु भएको छ, त्यसैले बाबालाई चिन्दैनन्। बाबा अहिले साधारण भेषमा आउनु भएको छ, त्यही भएर कसैले चिन्दैनन्। बाबा यदि श्रीकृष्णकै रूपमा आउने भएदेखि के हुन्थ्यो, यहाँ भिड लाउने थियो, जो बलियो छ उसैले मात्र भेट्न पाउँथ्यो होला। त्यसैले बाबा साधारण भेषमा आउनु भएको छ, त्यसैले बाबालाई चिन्दैनन्। बाबासँग योग लगाउनाले नै आत्मा पावन बन्छ। बाबा भन्नुहुन्छ, म पतित दुनियाँ पतित शरीरमा आउँछु। बाबा हामी बच्चाहरूको लागि नै यो पतित दुनियाँमा, यो दुःखको दुनियाँमा पतित शरीरमा आउनुहुन्छ। फेरि यिनलाई नम्बर 1 पावन बनाउँछु। तत्त्वम, तिमी पनि पावन बन्छौ, तिमी बाबाको बच्चा बनेका छौ, प्रजापिता ब्रह्माका पनि बच्चा हौ। हामी शिव बाबाको बच्चा पनि हौ र ब्रह्मा बाबाका बच्चाहरू पनि हौ। त्यसैले बाप दादा भनिन्छ। बाबा सम्झाउनुहुन्छ, अब समय धेरै कम छ, शरीरको भरोसा छैन। बाबाले बताउँदै हुनुहुन्छ, अब समय धेरै छैन, शरीरको पनि भरोसा छैन। बाबालाई याद गरिराख, सुदर्शन चक्रधारी बन, सारा दिन यही कुरा ख्याल रहिरहोस्। सारा दिन के याद रहोस् भन्नुहुन्छ बाबाले? बाबालाई याद गरिराख, सुदर्शन चक्र घुमाऊ, सारा दिन यही ख्याल रहिरहोस्। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि पहिलो नम्बर, पुरा पुरा नष्ट मोह बन्नु छ। पुरा पुरा नष्ट मोह बन्नु छ। एक शिव बाबा, दूसरा न कोई। एक शिव बाबा, दूसरा न कोई। यो पाठ पक्का गर्नु छ। यो पाठ पक्का गर्नु छ। सपुत बच्चा बनेर माता पितालाई अनुसरण गर्नु छ। सपुत बच्चा बनेर माता पितालाई अनुसरण गर्नु छ। पुरा पुरा नष्ट मोह बनेर एक शिव बाबा, दूसरा न कोही। यो पाठ पक्का गर्नु छ। सपुत बच्चा बनेर माता पितालाई अनुसरण गर्नु छ। दोस्रो नम्बर, बिना कौडी खर्च। बिना कौडी खर्च यस पढाइद्वारा 21 जन्मको राजाई मिल्छ। बिना कौडी खर्च यस पढाइद्वारा 21 जन्मको लागि राजाई मिल्छ। त्यसैले धेरै लगनसँग पढाइ पढ्नु छ। त्यसैले धेरै लगनसँग पढाइ पढ्नु छ। सुदर्शन चक्रधारी बन्नु छ। सुदर्शन चक्रधारी बन्नु छ। बिना कौडी खर्च यस पढाइद्वारा
21 जन्मको राजै मिल्छ। त्यसैले धेरै लगनसँग पढाइ पढ्नु छ। स्वदर्शन चक्रधारी बन्नु छ। आजको वरदान, सर्व खजानाहरूले भरपूर बनेर आफ्नो चेहराद्वारा सेवा गर्ने सच्चा सेवाधारी भव। सर्व खजानाहरूले भरपूर बनेर आफ्नो चेहराद्वारा सेवा गर्ने सच्चा सेवाधारी भव। विस्तार, जुन बच्चाहरू सबै खजानाले सदा सम्पन्न वा भरपूर रहन्छन्, उनीहरूको नयन र मस्तकद्वारा ईश्वरीय नशा देखिन्छ। नयन र मस्तकद्वारा ईश्वरीय नशा देखिन्छ। उनीहरूको चेहराले नै सेवा गर्छ। कसैको धेरै वा कम जम्मा भएको छ। उसैको धेरै वा कम जम्मा भएको छ भने त्यो पनि उनीहरूको चेहराबाट देखिन्छ। जसरी कोही उच्च कुलको छ भने उसको चेहराबाट त्यो झलक र फलक देखिन्छ। त्यसैगरी तिम्रो अनुहारले हरेक संकल्प र हरेक कर्मलाई स्पष्ट गरोस्। अनि भनिन्छ सच्चा सेवादारी। विस्तार फेरि एकपटक, जुन बच्चाहरू सबै खजानाले सदा सम्पन्न वा भरपूर रहन्छन्, उनीहरूको नयन र मस्तकद्वारा ईश्वरीय नशा देखिन्छ। उनीहरूको चेहराले नै सेवा गर्छ। कसैको धेरै वा कम जम्मा भएको छ भने त्यो पनि उनीहरूको केबाट देखिन्छ भनिन्छ बाबाले? चेहराबाट देखिन्छ। जसरी कोही उच्च कुलको छ भने उसको चेहराबाट यो झलक र फलक देखिन्छ। त्यसैगरी तिम्रो अनुहारले हरेक संकल्प र हरेक कर्मलाई स्पष्ट गरोस्। अनि भनिन्छ
सच्चा सेवादारी। स्लोगन, समय र संकल्पको खजानाको बचत गरेर, समय र संकल्पको खजानाको बचत गरेर जम्माको खाता बढाऊ। समय र संकल्पको खजानाको बचत गरेर जम्माको के गर्नु छ? हामीले खाता बढाउनु छ। अब कुनै पापको खाता बढाउनु छैन। समय र संकल्पको खजानालाई बचत गरियो भने राम्रो खाता जम्मा हुन्छ। 4 मिठे बच्चे, बाबा कति टाढाबाट तिमीलाई पढाउन आउनुहुन्छ। पढाइको फिस पनि लिनुहुन्न। बाबाले पढाइको फिस लिनुहुन्छ? लिनुहुन्न। त्यसैले कति प्यारसँग पढ्नुपर्छ। बाबाले भन्नुहुन्छ म कति टाढाबाट तिमीलाई पढाउन आउँछु र पढाइको फिस पनि लिन्न। त्यसैले तिमीले पढाइलाई प्यारसँग पढ्नुपर्छ। प्रश्न, रूहानी सरकारले सारा दुनियाँको लागि यो निशुल्क विद्यालय खोलेको छ किन? उत्तर, किनकि सबै अनाथ बनेका छन्। बाबाले यस्ता गरिब बच्चाहरूसँग के फिस लिनुहुन्छ? यस अन्तिम जन्ममा बाबाले यस्तो पढाइ पढाउनुहुन्छ जसबाट तिमी के बन्छौ? विश्वको मालिक बन्छौ। जो नयाँ नयाँ बच्चाहरू पढ्नको लागि आउँछन् उनीहरूलाई पनि बाबा भन्नुहुन्छ घाटा हुँदैन। पछि आएर पनि अलि मेहनत गरे भने पुराना भन्दा अगाडि जान सक्छन्। आजको गीत के थियो? जाग सजनिया जाग, नयाँ दुनियाँ आएकी आए। ओम शान्ति। तेरी
बच्चों पे हैं लुटाए उपमा तुम्हारी बाबा हम तो कहीं न पाए